अब हामी म्याट्रिक्स डिस्कस गरौँ। त्यसमा चाहिँ सपोज हामी चाहिँ के गर्नु चाहन्छौँ भने राधाको चाहिँ 15 वटा नोटबुक छ अरे र यसलाई हामी कसरी एक्सप्रेस गर्ने भन्दाखेरि वान अफ द वे टु एक्सप्रेस चाहिँ यसरी पनि हामी एक्सप्रेस गर्न सकिन्छ। ताकि हामीले के अन्डरस्ट्यान्डिङ राख्नु पर्यो भन्दाखेरि चाहिँ यो स्क्वायर ब्र्याकेट भित्र जुन नम्बर लेखिएको हुन्छ त्यो नम्बर चाहिँ राधाको नोटबुक हो र राधाको नोटबुक चाहिँ कतिवटा छ भन्दा चाहिँ 15 वटा छ। अब सपोज मानिलिउँ राधाको 15 वटा नोटबुक्स पनि छ र 6 वटा पेनहरू छ भने हामी यसरी पनि एक्सप्रेस गर्न सकिन्छ। र यसमा हामीले के बुझ्नु पर्ने छ भने अगाडि लेखिएको चाहिँ हो राधाको नोटबुकहरू र पछाडि लेखिएको चाहिँ राधाको पेनहरू। ओके, अब राधाकोमा मात्रै नभएर उसको दुईजना साथीहरूकोमा पनि नोटबुक र पेन छ अरे। सपोज राधाकोमा 15 वटा नोटबुक्स थियो, 6 वटा पेन थियो र उसको अर्को साथी फौजियाकोमा 10 वटा नोटबुक छ र 2टा पेन छ। सिमरनकोमा 13 वटा नोटबुक छ र 5 वटा पेन छ। अन्त यसलाई टेबुलर फर्ममा यसरी पनि लेख्न सकिन्छ। जस्तै यहाँ नोटबुक लेख्यो, यहाँ पेन लेख्यो र राधा 15, 6, फौजिया 10, 2, सिमरन 13, 5 र यसरी पनि हामी एक्सप्रेस गर्नु सकिन्छ। जस्तै 15, 6, 10, 2, 13, 5 भनेर एउटा स्क्वायर ब्र्याकेट भित्री लाएर लेख्न सकिन्छ। अघि जस्तै राधाको हामीले स्क्वायर ब्र्याकेट भित्री लाएर जुन लेखिएको थियो त्यसरी नै लेख्न सकिन्छ। अब यहाँ हामी एक दुईवटा कुरा जानौँ। यो 15 र 6 भएको जुन एउटा रो छ त्यसलाई फर्स्ट रो भनिन्छ, यसलाई सेकेन्ड रो भनिन्छ, यसलाई थर्ड रो भनिन्छ। अब 15, 10, 13 भनेको एउटा यहाँ बनिएको छ त्यसलाई फर्स्ट कलम भनिन्छ। 6, 2, 5 भएकोलाई सेकेन्ड कलम भनिन्छ। यो राधा, फौजिया र सिमरनको जुन नोटबुक र पेनहरू थियो त्यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। जस्तै नोटबुक्स भन्यो 15, 10, 13 र पेन्स छ 6, 2, 5। यसरी पनि हामीले टेबुलर फर्ममा लेख्न सकिन्छ अथवा हामी यसरी पनि एक्सप्रेस गर्न सकिन्छ स्क्वायर ब्र्याकेट भित्र लाएर। र यो फर्स्टकोलाई हामी भनिन्छ फर्स्ट रो, यसलाई भनिन्छ सेकेन्ड रो र योलाई भनिन्छ फर्स्ट कलम, यसलाई भनिन्छ सेकेन्ड कलम, यसलाई भनिन्छ थर्ड कलम। यो एक्सप्रेसनमा यो जुन फर्स्ट कलममा लेखिएको छ त्यो चाहिँ के लेखिएको छ भने चाहिँ राधा, फौजिया र सिमरनको नोटबुक्सहरू कति कति छ र सेकेन्ड कलममा के बुझिन्छ भने चाहिँ राधा, फौजिया र सिमरनको पेनहरू कति कति छ भनेर चाहिँ एक्सप्रेस गरेको छ। र फर्स्ट रो चाहिँ राधाको नोटबुक र पेन कति छ त्यो बुझाइन्छ। सेकेन्ड रोमा फौजियाको नोटबुक र पेन कतिवटा छ त्यो बुझाइन्छ। थर्ड रोमा नोटबुक र पेन सिमरनको कतिवटा छ त्यो बुझाइन्छ। त्यसरी नै यो एक्सप्रेसनमा फर्स्ट कलमले के बुझाउँछ भन्दा चाहिँ राधाको नोटबुक र पेन कति छ, सेकेन्ड कलमले फौजियाको नोटबुक र पेन कति छ, थर्ड कलमले सिमरनको नोटबुक र पेन कति छ त्यो बुझाउँछ। र फर्स्ट रोले के बुझाउँछ भन्दा चाहिँ राधा, फौजिया र सिमरनको नोटबुक्सहरू कति छ। सेकेन्ड रोले चाहिँ के बुझाउँछ भने राधा, फौजिया र सिमरनको पेनहरू कतिवटा छ। इन्फर्मेसनहरू जुन तरिकाले यहाँ एरेन्जमेन्ट भएको छ अथवा डिस्प्ले भएको छ, जुन तरिकाले एरेन्जमेन्ट भएको छ अथवा डिस्प्ले भएको छ यसरी यस्तोलाई चाहिँ म्याट्रिक्स भनिन्छ। त्यसो भने म्याट्रिक्स भनेको चाहिँ के रहेछ भन्दा चाहिँ अर्डर्ड रेक्टेंगुलर आरे अफ नम्बर्स और फंक्शन्स। र यो नम्बरहरू र फंक्शनहरूलाई चाहिँ एलिमेन्ट्स भन्छ अथवा इन्ट्रिज अफ द म्याट्रिक्स। हामीले याद गर्नुपर्ने कुराहरू के छ भनेदेखि जहिले पनि म्याट्राइसेसहरू क्यापिटल लेटरले डिनोट गर्छौं र एक दुईवटा यहाँ इक्जाम्पल दिएको छ। ordered rectangular array of numbers, ordered rectangular array of numbers or functions,
ordered rectangular array of functions. यो जति पनि horizontal line छ यिनीलाई चाहिँ rows भनिन्छ र जति पनि यो vertical line छ यसलाई चाहिँ कलम्स भनिन्छ भनेपछि ए को चाहिँ कतिवटा रो रहेछ एउटा दुईटा तीनटा र कलम कतिवटा रहेछ एउटा दुईटा therefore A has 3 rows and 2 columns भनेपछि B has 3 rows and 3 columns so C को चाहिँ कतिवटा रो छ कतिवटा कलम छ तिमीले हेर ल अब अर्डर अफ ए मैट्रिक्स डिस्कस गरौँ कुनै पनि मैट्रिक्स को m वटा रो छ र n वटा कलमहरु छ भने त्यसलाई मैट्रिक्स अफ अर्डर m by n भनिन्छ अथवा सिम्पली m by n मैट्रिक्स र अहिले दिएको एक्जाम्पलमा a लाई 3/2 मैट्रिक्स भनिन्छ b लाई 3/3 मैट्रिक्स भनिन्छ c लाई जो मैले तिमीहरुले खोज्नु भनेर भनेको थिए 2/3 मैट्रिक्स भनिन्छ र हामीले के अब्जर्भ गर्यो भन्दा चाहिँ a को चाहिँ 3/2 मैट्रिक्स थियो भनेपछि एलिमेन्ट्सहरु कति थियो अथवा इन्ट्रिजहरु कति थियो भन्दाखेरि चाहिँ 3 into 2 equals to 6 एलिमेन्ट त्यसरी नै b र c को कति वटा एलिमेन्ट 9 र 6 रेस्पेक्टिभली अब इन जनरल हामी कुरा गरौं m by n मैट्रिक्स को चाहिँ कस्तो खालको रेक्टेंगुलर आरे हुँदो रहेछ फर्स्ट इन्ट्रिज फर्स्ट रो फर्स्ट कलम जुन चाहिँलाई हामी a11 भनेर डिनोट गरौं सेकेन्ड हुन्छ a12 त्यहाँदेखि a13 डट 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 a1j डट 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 a1n अब यो फर्स्ट मा जुन लेखिएको छ 111 लेखिएको छ त्यसले के बुझिन्छ भने फर्स्ट रो र त्यसको बादमा जुन नम्बरहरु लेखेको हुन्छ त्यो चाहिँ कलम हो जस्तै यहाँ 1 लेखेको छ फर्स्ट कलम यहाँ 2 लेखेको छ सेकेन्ड कलम यहाँ 3 लेखेको छ थर्ड कलम त्यसरी नै j लेखेको छ jth कलम र यहाँ n लेखेको छ n कलम भनेपछि यो रेक्टेंगुलर आरेमा n वटा कलम छ अब सेकेन्ड रो को इन्ट्री हेर ए 21 22 23 डट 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 2j डट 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 2n किन यसरी 2222 आयो भन्दा यो इन्ट्रीहरु चाहिँ सेकेन्ड रो मा छ अब इन जनरल ith रो हेर्यो भने कसरी लेख्न सकिन्छ i1 i2 i3 डट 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 ij डट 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 in र त्यसरी नै लास्ट को रो चाहिँ हामी m रो लियो भने चाहिँ फर्स्ट कलममा छ m रो छ सो m1 त्यहाँदेखि सेकेन्ड कलममा छ m रो मा छ सो m2 त्यसो हुँदै हुँदै m3 डट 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 लास्ट इन्ट्री चाहिँ amn भयो सो यो रेक्टेंगुलर आरेमा अथवा यो मैट्रिक्समा कतिवटा रो छ m वटा रो छ कतिवटा कलम छ n वटा कलम छ सो कसरी अर्डर लेखिन्छ त m by n ओके अब यहाँ हेर a लाई हामी यसरी स्क्वायर ब्रैकेट भित्र हामी यसरी लेख्छौं aij र अर्डर छ m by n I varies from 1 to m यहाँ हेर I से कहाँदेखि कहाँसम्म भेरी गरेको छ 1 देखि m सम्म भेरी गरेको छ भनेपछि कतिवटा रो छ भन्दाखेरि m वटा रो छ र j भनेको के हो भन्दाखेरि चाहिँ कलम हो र कतिवटा कलम छ यहाँ 1 देखि लगेर n वटा कलम छ सो j varies from 1 to n सो ij चाहिँ दुईटै के हो नेचुरल नम्बर र नम्बर अफ कलम कतिवटा छ n वटा छ
सो अर्डरमा लेख्नु भने m/n भनेर लेखिन्छ। ith रोमा कतिवटा एलिमेन्ट छ भनेर बुझ्छ भने ai1 ai2 ai3 ... aim यतिवटा इन्ट्रिजहरु छ ith रोमा। वेल द jth कलममा कतिवटा इन्ट्रिजहरु हुन्छ a1j a2j a3j ... amj यतिवटा इन्ट्रिजहरु छ। jth कलमको कुरा छ। सो इन्ट्रिज कतिवटा छ भन्दा चाहिँ a1j a2j ... aij ... amj कतिवटा रहेछ भन्दा चाहिँ 1 देखि m वटा सम्म छ। तर कुन कलममा jth कलममा। त्यसरी नै ith रो को हामीले कुरा गर्नु हो भने रो चाहिँ ith रो हो तर कलम कतिवटा छ हाम्रो n वटा कलम छ। सो कतिवटा इन्ट्रिजहरु हुन्छ n वटा इन्ट्रिजहरु हुन्छ। ओके के रहेछ ai1 ai2 ai3 ... aij ... ain। सपोज हामीले aij भनेर जेनरली लेख्यो भने चाहिँ यसले चाहिँ के बुझिन्छ भने aij भन्ने जुन यो एलिमेन्ट छ कहाँ छ भन्दाखेरि चाहिँ ith रो र jth कलममा हुन्छ। यसलाई हामी के पनि भन्न सकिन्छ ijth एलिमेन्ट अफ a। सो हाम्रोमा जुन म्याट्रिक्स छ जुन चाहिँको अर्डर चाहिँ m/n छ भने त्यसको एलिमेन्टहरु कति छ भन्दा चाहिँ mn। ओके याद गर्नुपर्ने कुरा हामी चाहिँ यो नोटेसन चलाउँछौं a भनेको म्याट्रिक्स क्यापिटल लेटरले बुझाउँछ र यसरी एक्सप्रेस गरेको छ र भित्रको इन्ट्रिज aij छ र अर्डर छ m/n। That means A is a matrix of order m/n। हामी जहिले पनि म्याट्रिक्स युज गर्दाखेरि त्यसको एलिमेन्टहरु चाहिँ खाली रियल नम्बर भएको अथवा फंक्सन जुन चाहिँले भ्यालु चाहिँ रियल भ्यालु लिन्छ तिनीहरु मात्रै हामी चलाउँछौं। कुनै पनि प्वाइन्ट प्लेनमा हामी यसरी बुझाउँछौं xy भनेको x कोअर्डिनेट र y कोअर्डिनेट र यसलाई चाहिँ हामी म्याट्रिक्समा चाहिँ कसरी बुझाउँछौं भने कलमबाट बुझाउँदा पनि हुन्छ रोबाट बुझाउँदा पनि हुन्छ यी यसरी। जस्तै हाम्रोमा प्वाइन्ट छ 0 1 भनेपछि यसको म्याट्रिक्स रिप्रेजेन्टेसन चाहिँ कस्तो हुन्छ भने चाहिँ यी प्वाइन्ट p यी यसरी बुझाउँदा पनि भयो अथवा यी यसरी बुझाउँदा पनि हुन्छ। त्यसकारणले गर्दाखेरि भर्टिसेसहरु के को भन्दा चाहिँ क्लोज रेक्टिलिनियर फिगर त्यसलाई चाहिँ म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्नु सकिन्छ। कसरी जस्तै हाम्रोमा क्वाड्रिलेटरल छ ABCD र जुन चाहिँको भर्टेक्स चाहिँ यी यसरी दिएको छ भने म्याट्रिक्सको फर्ममा कसरी रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि यी यसरी हामी रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तै यहाँ हेर यो फर्स्ट भर्टेक्स 1 0 छ सेकेन्ड भर्टेक्स 3 2 छ थर्ड भर्टेक्स छ 1 3 र फोर्थ भर्टेक्स छ -1 2। सो यसलाई म्याट्रिक्समा यसरी रिप्रेजेन्ट गरिन्छ र यति बेला चाहिँ 2/4 को म्याट्रिक्स हामीले पायो। अथवा यसलाई अर्को तरिकाले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तै यी फर्स्ट रोमा 1 0 त्यहाँदेखि 3 2 त्यहाँदेखि 1 3 त्यहाँदेखि -1 2 गरेर 4/2 को म्याट्रिक्समा पनि हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। त्यसकारणले गर्दा matrices can be used as representation of vertices of geometrical figure in a plane। अब हामी टाइप्स अफ मैट्रिक्स डिस्कस गरौं। कलम मैट्रिक्स केलाई भनिन्छ? A matrix is said to be a column matrix if it has only one column। बुझ्यो होला है? कुनै पनि म्याट्रिक्सको एउटै मात्रै कलम छ भने त्यसलाई कलम म्याट्रिक्स भनिन्छ। जस्तै यहाँ एउटा एक्जाम्पल दिएको छ हेर यी कलम एउटा मात्रै छ। ओके रो त थुप्रो छ एउटा छ दुईटा छ तीनटा छ चारवटा छ रो त चारवटा छ तर कलम एउटा छ। त्यसकारणले यो 4/1 को अर्डरको भयो यस्तो खालको म्याट्रिक्सलाई कलम म्याट्रिक्स भनिन्छ। इन जनरल कुरा गर्नु भने A इक्वल्स टु E यसरी रिप्रेजेन्ट गरिन्छ र यसमा अर्डर चाहिँ m/1
दिस वान इज कम्पलसरी फर द कलम म्याट्रिक्स। कलम चाहिँ एउटा मात्रै हुनु पर्यो नि। रो म्याट्रिक्स भनेको के होला? कुनै पनि म्याट्रिक्स जुन चाहिँको रो चाहिँ खालि एउटा छ। जस्तै यहाँ एउटा इक्जाम्पल छ। अब हेर, रो खालि एउटा 1 छ, तर कलम चाहिँ थुप्रो छ। 1 कलम, 2 कलम, 3 कलम, 4 कलम। त्यसकारणले कसरी रिप्रेजेन्ट गर्छ? 1/4। सो दिस वान इज इम्पोर्टेन्ट। रो चाहिँ 1 मात्रै हुनु पर्यो। इन जेनरली कसरी लेख्छ? बी लाई यसरी एक्सप्रेस गर्छ, तर 1/n हुनु पर्यो अर्डर चाहिँ। स्क्वायर म्याट्रिक्स भनेको के होला? कुनै पनि म्याट्रिक्स जुन चाहिँको रो र कलम चाहिँ बराबर छ भने चाहिँ त्यसलाई स्क्वायर म्याट्रिक्स भनिन्छ। भनेपछि यो m/n म्याट्रिक्सलाई चाहिँ कति बेला स्क्वायर म्याट्रिक्स भनिन्छ भने यदि m र n चाहिँ के छ भने बराबर छ भने। ओके, र हामी स्क्वायर म्याट्रिक्सको अर्डर चाहिँ n/n भनेर भनिबस्दैनौँ न। हामी सिम्पली के भन्छौँ? अर्डर n, मतलब रो पनि n वटा, कलम पनि n वटा। अब इक्जाम्पल हेर, यहाँ ए स्क्वायर म्याट्रिक्स हो। नम्बर अफ रो 1 2 3, रो 3 भयो। अब कलम गन्ती गरौँ। 1 2 3, कलम 3 भनेपछि 3 रो र 3 कलम भनेपछि अर्डरमा भन्नु भने अर्डर 3/3 भन्दौँ न, हामी सिम्पली अर्डर 3 मात्रै भन्छौँ। ओके, जेनरली हामी स्क्वायर म्याट्रिक्स यसरी रिप्रेजेन्ट गर्छौँ। अर्डरलाई याद गर, m/n भनेपछि रो पनि m वटा, कलम पनि m वटा। त्यसकारणले अर्डर चाहिँ कति छ? m छ। अब हामी जब स्क्वायर म्याट्रिक्स कन्सिडर गर्छौँ, डायगोनल फर्म हुन्छ। र डायगोनल चाहिँ अब यो ए भन्ने स्क्वायर म्याट्रिक्स हेर, डायगोनल तिमीलाई जुन रेक्टेङ्गलतिर हेर्छौ, स्क्वायरतिर हेर्छौ, यो एउटालाई डायगोनल भन्छ र यसलाई डायगोनल भन्छ। तर म्याट्रिक्समा चाहिँ हामी यो डायगोनल कन्सिडर गर्दैनौँ न। हामी के मात्रै डायगोनल कन्सिडर गर्छौँ भने यो मात्रै कन्सिडर गर्छौँ। भनेपछि A11 भयो यो इन्ट्री, फर्स्ट रो फर्स्ट कलम। यो इन्ट्री के भयो? सेकेन्ड रो सेकेन्ड कलम। यो इन्ट्री के भयो? थर्ड रो थर्ड कलम। र इन जेनरली भन्नु भने डायगोनल इन्ट्रिजहरू A11 A22 ANN हुन्छ। ओके, भनेपछि यो म्याट्रिक्सको एलिमेन्ट अफ डायगोनल चाहिँ के हो भन्दा चाहिँ 1 4 6। अब डायगोनल म्याट्रिक्स केलाई भनिन्छ? यस्तो खालको इन्ट्रिजहरू जुन डायगोनलमा भएकोहरू चाहिँ नम्बरहरू अथवा कुनै फङ्सनहरू हुनु पर्यो, तर डायगोनल बाहेक अरू एलिमेन्टहरू चाहिँ सबै 0 हुनु पर्यो। जस्तै यो इक्जाम्पल ए मा हेर, यो 4 मात्रै लेखेको छ किनकि एउटा इन्ट्री छ। ओके, अब इक्जाम्पल बी मा हेर, यो डायगोनल नन 0 छ, तर बाँकी सब के छ हेर त 0 छ। अब सी अर्डर 3 को रहेछ, डायगोनल हेर नन 0 छ, तर बाँकी सब के छ? 0 छ। यस्तोलाई चाहिँ डायगोनल म्याट्रिक्स भनिन्छ। इन जेनरली यो जुन म्याट्रिक्स छ त्यसलाई डायगोनल म्याट्रिक्स कति बेला भनिन्छ भन्दा चाहिँ BIJ चाहिँ के हुनु पर्यो? 0, तर कति बेला? I should not be equal to J को लागि। भनेपछि I र J इक्वल नभएको जग्गा त यसो यतातिरको हो, यतातिरको हो, किनभने डायगोनलमा I र J चाहिँ बराबर हुन्छ, त्यो चाहिँ नन 0 हुनु पर्यो। अब हामी स्केलर म्याट्रिक्सको कुरा गरौँ। स्केलर म्याट्रिक्स भनेको के रहेछ? फर्स्टमै स्क्वायर म्याट्रिक्स हुनु पर्यो, सेकेन्डमा त्यो डायगोनल म्याट्रिक्स हुनु पर्यो, र त्यो डायगोनल म्याट्रिक्सलाई चाहिँ स्केलर म्याट्रिक्स कति बेला भनिन्छ भने यदि त्यसको डायगोनलको एलिमेन्टहरू चाहिँ इक्वल छ भने। यो म्याट्रिक्सलाई चाहिँ स्केलर म्याट्रिक्स कति बेला भनिन्छ भने चाहिँ BIJ चाहिँ 0 हुनु पर्यो। कुन केसमा? I should not be equal to J मा। र BIJ चाहिँ के हुनु पर्यो? कति बेला? I equals to J मा। यो I not equals to J भनेपछि डायगोनलमा नभएको एलिमेन्टहरू चाहिँ 0 हुनु पर्यो। I equals to J मतलब डायगोनलमा भएको एलिमेन्ट चाहिँ कुनै एउटा नम्बर हुनु पर्यो, तर खालि एउटै खालको नम्बर हुनु पर्यो। जस्तै इक्जाम्पल हेर, ए अर्डर 1 को म्याट्रिक्स, बी योहरू चाहिँ के हो? डायगोनल म्याट्रिक्स हो नि त, यिनीहरू के हुनु पर्यो? 0 हुनु पर्यो, तर डायगोनल चाहिँ नन 0 हुनुपर्ने। तर नन 0 मा पनि एउटा कन्डिसन के आयो भन्दाखेरि चाहिँ
दे शुड बी सेम। अब सीमा हेर, यी डायगोनल हेर त एउटै छ यी इन्ट्रिजहरू, बाँकी सब के छ 0 छ। यस्तोलाई चाहिँ स्केलर म्याट्रिक्स भनिन्छ। अब आइडेन्टिटी म्याट्रिक्स कस्तोलाई भनिन्छ? फर्स्टमै स्क्वायर म्याट्रिक्स हुनु पर्यो, सेकेन्डमा त्यो डायगोनल म्याट्रिक्स हुनु पर्यो, थर्डमा त्यो स्केलर म्याट्रिक्स हुनु पर्यो। अब के रहेछ त हेर, जुन चाहिँको डायगोनलको एलिमेन्टहरू चाहिँ सबै 1 हुनु पर्यो र बाँकी सबै के हुनु पर्यो 0 हुनु पर्यो। त्यसलाई चाहिँ आइडेन्टिटी म्याट्रिक्स। जस्तै यो म्याट्रिक्सको इन्ट्रिजहरू कस्तो छ हेर, 1 कति बेला हुन्छ यदि i इक्वल्स टु j भनेपछि डायगोनलमा, 0 कति बेला हुन्छ भने यदि i नट इक्वल्स टु j। ओके, र हामी कसरी डिनोट गर्छौं भने आइडेन्टिटी म्याट्रिक्सलाई i यसरी n लेखिन्छ। यो चाहिँ अर्डर n भनेको। अब सपोज अर्डर इज क्लियर फ्रम द कन्टेक्स्ट छ भने वी सिम्पली राइट इट एज i। हामी उयो त्यो अर्डर लेखि बस्दैन। जस्तै अर्डर 1 को आइडेन्टिटी म्याट्रिक्स यो हो, अर्डर 2 को आइडेन्टिटी म्याट्रिक्स यो हो, अर्डर 3 को आइडेन्टिटी म्याट्रिक्स यो। सो एउटा कुरा हामीले याद गर्नुपर्ने छ, स्केलर म्याट्रिक्सलाई आइडेन्टिटी म्याट्रिक्स कति बेला भनिन्छ भन्दा यदि त्यो डायगोनलमा भएको एलिमेन्ट जुन चाहिँ एउटै खालको हुनुपर्छ त्यो चाहिँ 1 छ भने है। तर एभ्री आइडेन्टिटी म्याट्रिक्स चाहिँ के हो स्केलर म्याट्रिक्स, किनभने आइडेन्टिटी म्याट्रिक्सले स्केलर म्याट्रिक्सको डेफिनेसन पूरा गर्छ। किनभने स्केलर म्याट्रिक्सले चाहिँ के भन्छ, डायगोनलमा एउटै एलिमेन्ट हुनुपर्छ भन्छ। त्यही अनुसारले आइडेन्टिटी म्याट्रिक्समा हामीले के चाल पायो भन्दाखेरि चाहिँ डायगोनलमा एउटै खालको एलिमेन्ट छ, त्यो चाहिँ के हो यहाँ 1। द्याट मिन्स स्केलर म्याट्रिक्सलाई आइडेन्टिटी बनाउनुको लागि डायगोनलमा भएको इन्ट्रिजहरूलाई 1 बनाउनु पर्यो। तर सबै आइडेन्टिटी म्याट्रिक्सहरू चाहिँ क्लियरली हामी के भन्न सकिन्छ स्केलर म्याट्रिक्स, किनकि स्केलर म्याट्रिक्सको डेफिनेसन चाहिँ आइडेन्टिटी म्याट्रिक्सले फुलफिल गर्छ। जीरो म्याट्रिक्स के होला यो त मैले भनिबस्नु परेन, सबै इन्ट्रिजहरू के हुनु पर्यो 0 हुनु पर्यो। र जीरो म्याट्रिक्सलाई नल म्याट्रिक्स पनि भनिन्छ। यी हेर इक्जाम्पल नानीहरू। र जीरो म्याट्रिक्सलाई हामी सिम्पली यो तरिकाले हामी डिनोट गरिन्छ र यसको अर्डर नलेख्दा पनि हुन्छ, कन्टेक्स्टबाटै क्लियर भइहाल्छ। दुईटा म्याट्रिक्स चाहिँ कति बेला इक्वल हुन्छ त? टु म्याट्रिक्स A and B are said to be equal if number 1 condition they are of the same order। अर्डर एउटै हुनु पर्यो। र अर्को कुरा each element of A is equals to corresponding elements of B। A मा भएको जुनै पनि एलिमेन्ट्सहरू छ त्यो चाहिँ B को एलिमेन्टसँग इक्वल हुनु पर्यो। तर कस्तोसँग भन्दा चाहिँ करस्पोन्डिङसँग, करस्पोन्डिङ एलिमेन्ट्सहरूसँग। द्याट मिन्स Aij शुड बी इक्वल्स टु Bij फर अल I एन्ड J। जस्तै यहाँ हेर, दिस टु म्याट्रिक्स आर इक्वल, किनकि यो 2 2 3 3 0 0 1 1, so they are equal matrix. But these two matrices are not equal. See, 0 0 okay, no problem, 1 1 okay, no problem, but the problem lies here। 3 त्यसको करस्पोन्डिङ यहाँ के छ 2 छ, ओके, र 2 त्यसको करस्पोन्डिङ यहाँ के छ 3, मिलेन नि। सो these two matrices are not equal। Symbolically, if two matrices are equal, then we simply write A equals to B। ओके, यहाँ हेर यो दुईटा म्याट्रिक्स चाहिँ के दिएको छ हामीलाई इक्वल भनेको छ भनेपछि x शुड बी इक्वल्स टु -1.5, y शुड बी इक्वल्स टु 0, z शुड बी इक्वल्स टु 2, a शुड बी इक्वल्स टु √6, b शुड बी इक्वल्स टु 3, c शुड बी इक्वल्स टु 2। सो यस्तो खालको म्याट्रिक्सहरू चाहिँ इक्वल हुन्छ। अब म एक दुईवटा क्वेसनहरू एक्सरसाइज 3.1 बाट डिस्कस गर्नेवाला छु। क्वेसन नम्बर 2 डिस्कस गरौँ। के भनेको रहेछ भन्दा इफ अ म्याट्रिक्स हेज 24 एलिमेन्ट्स, वाट आर द पोसिबल अर्डर इट क्यान हेभ? वाट इफ इट हेज 13 एलिमेन्ट्स? क्वेसन बुझ्यो होला नानी हो। म्याट्रिक्सको चाहिँ 24 वटा एलिमेन्ट्सहरू छ भने कति किसिमको म्याट्रिक्स बनिन सक्छ? द्याट मिन्स पोसिबल अर्डरहरू चाहिँ के हुन सक्छ? अब जस्तै हामीलाई याद छ यदि म्याट्रिक्स चाहिँ m/n अर्डरको छ भने एलिमेन्ट कतिवटा हुन्छ? m into n। सो
Thus, to find all the possible orders of a matrix having 24 elements, we have to find all the ordered pairs of natural numbers whose product is 24. The ordered pairs are this one, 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 this one. Hence, the possible orders of a matrix having 24 elements are 1 by 24, 24 by 1, 2 by 12, 12 by 2, 3 by 8, 8 by 3, 4 by 6, 6 by 4. यो सबैमा तिमीहरूले नोटिस गर्यो होला, गुना गर त कति हुँदो रहेछ, कति हुन्छ 24. अब अर्को क्वेशन छ, what if it has 13 elements? 13 elements छ भने चाहिँ कति किसिमको म्याट्रिक्सहरू हुन सक्छ? अब अर्डर्ड पेयरहरू हेर त, यो हो एउटा, अर्को यो हो. ओके, एक्चुअली दिस आर द अर्डर्ड पेयर्स अफ नेचुरल नम्बर्स हुज प्रोडक्ट इज 13. प्रोडक्ट 13 हुने चाहिँ उपाय खाली यो र यो बाहेक अरू छैन. हेन्स द पोसिबल अर्डर्स अफ ए म्याट्रिक्स ह्याभिङ 13 एलिमेन्ट्स आर 1 by 13 and 13 by 1. अब हामी क्वेशन नम्बर 5 डिस्कस गरौँ. क्वेशन के छ, कन्स्ट्रक्ट ए 3 by 4 म्याट्रिक्स हुज एलिमेन्ट्स आर गिभन बाई, एक नम्बरको हो भने aij इक्वल्स टू हाफ अफ मोड माइनस 3i प्लस j. सो यो युज गरेर अब हामी कसरी 3 by 4 म्याट्रिक्स बनाउँछ हेरौँ. इन जेनरल भन्नु हो भने 3 by 4 म्याट्रिक्स चाहिँ कस्तो खालको हुन सक्छ? A इक्वल्स टू E, A11, A12, A13, A14, A21, A22, A23, A24, A31, A32, A33, A34. ओके, यो 3 by 4 म्याट्रिक्स. 3टा रो छ, 4वटा कलम छ. ओके, सो एज फर द डेफिनेसन Aij भनेको के हो? हाफ अफ mod minus 3i plus j. I can take the value 1, 2, 3. किन भन त? किनभने i भनेको रो हो. कतिवटा रो छ यहाँ? 3टा रो छ. र j can take the value 1, 2, 3, 4. भन्दाखेरि j भनेको चाहिँ के हो? कलम हो. कलम हाम्रो यहाँ कतिवटा छ? 4वटा छ. फर्स्ट कलम, सेकेन्ड कलम, थर्ड कलम र फोर्थ कलम. सो अब हामी मेलाई मारी यो डेफिनेसन युज गरेर निकालौं, A11 निकालौं. सो i को भ्यालु कति लगाऊ? 1 र j को भ्यालु कति लगाऊ? 1. सो त्यो लाउँदा कति आयो? 1 आयो. A21 को भ्यालु लाउँदा कति आयो? 5 by 2 आयो. A31 को भ्यालु लाउँदा कति आयो? 4 आयो. A12 को भ्यालु 1 by 2 आयो. A22 को भ्यालु 2 आयो. A32 को भ्यालु 7 by 2 आयो. A13 को भ्यालु 0 आयो. A23 को भ्यालु 3 by 2 आयो. A33 को भ्यालु 3 आयो. A14 को भ्यालु 1 by 2 आयो. A24 को भ्यालु 1 आयो. A34 को भ्यालु 5 by 2 आयो. म एकताल फेरि भन्छु, हामीले जुन डेफिनेसन दिएको थियो त्यसमा i र j को भ्यालु रिप्लेस गरेर हामीले भ्यालु निकालेको हो यहाँ. सो दिस इज द रिक्वायर्ड म्याट्रिक्स A. ओके, यो भ्यालु हामीले पायो किनभने यो जति पनि भ्यालुहरू थियो, यो हरेक इन्ट्रिजहरू जति पनि थियो हामीले निकालेको छौं र त्यो इन्ट्रिजहरू जस्तै A11 को भ्यालु 1 थियो त्यसकारणले यहाँ लेख्यो. A12 को भ्यालु 1 by 2 थियो त्यसकारण यहाँ लेख्यो. सिमिलरली यो अरूहरू पनि लेख्यो. त्यसकारणले यो म्याट्रिक्स चाहिँ रिक्वायर्ड म्याट्रिक्स हो. क्वेशन नम्बर 7 हेर. फाइन्ड द भ्यालु अफ A, B, C and D फ्रम द इक्वेसन. सो दुईटा म्याट्रिक्स छ, तिनीहरू इक्वल छ. ओके, यो इक्वेसन दिएको छ. सो यो इक्वेसन युज गरेर हामीले ABCD को भ्यालु निकाल्नु पर्यो. अब यो म्याट्रिक्स र यो म्याट्रिक्स इक्वल छ, हामीलाई दिएको छ र हामीलाई याद छ टु म्याट्रिक्स आर इक्वल कति बेला? इफ देयर करस्पोन्डिङ एलिमेन्ट्स आर अल्सो इक्वल. सो वी कम्पेयर द करस्पोन्डिङ एलिमेन्ट. ओके,
सो के पाए हामीले a minus b equals to -1 equation 1, 2a minus b equals to 0 equation 2, 2a plus c equals to 5 equation 3, 3c plus d equals to 13 equation 4. सो 2 बाट अब हामी के पाउँछौं b equals to 2a. Then from 1 we have 1 मा के छ हाम्रो 1 मा हाम्रो छ a minus b equals to -1. ओके, अब हामी b रिप्लेस गर्छ. के पायो हामीले a minus b रिप्लेस गर्दा के लेख्यौ हामीले 2a equals to -1. सो यहाँबाट सिम्प्लिफाई गर्दा a equals to 1 भयो र हामीलाई याद छ b equals to twice a हो, त्यसकारणले b equals to 2. अब 3 बाट के पाउँछौ त हामीले 2a plus c equals to 5. 2a plus c equals to 5. a को बदलीमा 1 किनकि त्यो हामीले 1 अलरेडी पाइसकेको छौं. सो यहाँबाट c को भ्यालु कति पायो 3. अब 4 हेरौं 3c plus d equals to 13. 3c plus d equals to 13. c को बदलीमा कति लेखेको छ 3. सो यसलाई 3 3 9 भयो प्लस d equals to 13. सो d equals to 4. सो हामीले a को भ्यालु पनि पायौं, b को भ्यालु पनि पायौं, c को भ्यालु पनि पायौं, d को भ्यालु पनि पायौं. यसलाई सिम्प्लिफाई गर्नु त नानीहरुले जानिहालेको छौ. यहाँ खास कुरा चाहिँ के छ भने चाहिँ जब दुईटा म्याट्रिक्स इक्वल हुन्छ करस्पोन्डिङ इन्ट्रिजहरु के हुन्छ इक्वल. त्यही कन्डिसन युज गरेर हामीले एबीसीडी को भ्यालु निकालेको. क्वेशन नम्बर 10 डिस्कस गरौं. The number of all the possible matrices of order 3 by 3 with each entry 0 or 1 is. अब यो एबीसीडी मा कुन चाहिँ हुन्छ क्वेशन चाहिँ बुझ्यो होला. हाम्रोमा म्याट्रिक्स छ 3 by 3 अर्डर को र कतिवटा एलिमेन्ट हुन्छ टोटल 9 वटा हुन्छ र त्यो 9 वटा एलिमेन्टहरु चाहिँ कि त 0 हुनु पर्यो कि त 1 हुनु पर्यो. सो त्यो खालको कति किसिमको हुन सक्छ. The given matrix of the order 3 by 3 has 9 elements. यो त मैले भनिबस्नु पर्दैन. Each of this element can be either 0 or 1. भनेपछि हरेक इन्ट्रीमा कि त त्यो 0 हुनु पर्यो कि त 1 हुनु पर्यो. Now each of the 9 element can be filled in two possible way. हाम्रोमा कतिवटा एलिमेन्ट छ 9 वटा एलिमेन्ट र इच एलिमेन्ट चाहिँ दुई किसिमले फिल हुन सक्छ. एउटा हो 0 भएर अर्को हो 1 भएर. त्यसरी इच चाहिँ दुई किसिमले हुन्छ भने 9 वटा एलिमेन्ट चाहिँ कति किसिमले हुन्छ. बाइ द मल्टिप्लिकेसन प्रिन्सिपल हामी के लेख्न सक्छौं द रिक्वायर्ड नम्बर अफ पोसिबल म्याट्रिसेस इज 2 to the power 9. किनकि हाम्रोमा इन्ट्रिजहरु कतिवटा छ 9 वटा छ र इच इन्ट्री चाहिँ के हो दुई किसिमको छ र इच इन्ट्री चाहिँ कति किसिमले हामी फिल गर्न सक्छौं दुई किसिमले. त्यसकारणले टोटल 9 वटा इन्ट्री छ. के हुन्छ त त्यसो भने कति किसिमको हुन्छ त मल्टिप्लिकेसन प्रिन्सिपलले के भन्छ 2 to the power 9. सो त्यो चाहिँ हो 5 1 2. So which is correct? D is correct.